प्योर बेन्डिङ मा हुने भनेको एकदम रेयरली हो. युजुअली शियर फोर्स त्यहाँ एक्जिस्ट गर्छ है. शियर फोर्स एक्जिस्ट गर्छ एउटा त आफ्नै उसकै वेटको कारणले पनि काइन्ड अफ शियर फोर्स एक्जिस्ट गर्छ भनेर मान्न पाइयो होइन. अथवा अरू अरू लोडिङ कन्डिसन्सहरूले पनि शियर फोर्स एक्जिस्ट गर्छ भनेर बताइरहेको हुन्छ है. त्यस्तो शियर फोर्स एक्जिस्ट गर्ने कन्डिसनमा यस्तो खालि यो भर्टिकल शियर फोर्स आउँदाखेरि अभियसली थाहा छ हामीलाई शियर फोर्सको नेचर कस्तो हुन्छ. कम्प्लिमेन्ट्री शियर फोर्स पनि डेभलप हुन्छ जुन चाहिँ लङ्गिट्युडनल एक्सिसको अलङमा हुन्छ है. लङ्गिट्युडनल एक्सिसको अलङमा हुन्छ तर लाग्न चाहिँ कुन सर्फेसमा लाग्छ भन्दाखेरि यो जुन यो बिमको तिमीहरूले अहिले मैले अगाडि देखाइरहेको छु नि यो सर्फेसमा होइन. यसको क्रस सेक्सनमा पनि होइन. कुन सर जस्तै हो सबैको यस्तै भइरहेको छ है. ओ माय गॉड के भन्दै थिएँ मैले हरिजोन्टल शियर स्ट्रेसको नेचर भन्दै थिएँ अस्तिको क्लासमा एसेसमेन्ट भएर धेरै जस्तोले ध्यान दिइनँ होइन. भर्टिकल शियर स्ट्रेस आएपछि हरिजोन्टल कम्प्लिमेन्ट्री शियर स्ट्रेस आउँछ. त्यो कम्प्लिमेन्ट्री शियर स्ट्रेस चाहिँ कुन सर्फेसमा लाग्छ भन्ने कुरा म भन्दै थिएँ है. यो बिमको लङ्गिट्युडनल एक्सिस मतलब यो बिमको लेन्थ वाइज हो है. लेन्थ वाइज हेर बिमलाई तिम्रो बिम यस्तो छ है. कुन सर्फेसमा चाहिँ त्यो हरिजोन्टल शियर स्ट्रेस आउँछ भन्ने कुरा भन्दैछु क्या. यो सर्फेसमा आउँदैन. यो सर्फेसमा आउने होइन त्यो हरिजोन्टल शियर स्ट्रेस. यो सर्फेसको प्यारलमा आउने पनि होइन हरिजोन्टल शियर स्ट्रेस. कुन सर्फेसको प्यारलमा आउने हो हरिजोन्टल शियर स्ट्रेस भन्दा यो जुन यो टप देखिरहेको छ नि टप यो टपवाला सर्फेसको चाहिँ प्यारलमा आउने हो क्या हरिजोन्टल शियर स्ट्रेस. भर्टिकल शियर स्ट्रेस चाहिँ यस्तो क्रस सेक्सनको अलङमा आउने शियर स्ट्रेस हो है. क्रस सेक्सनको शियर स्ट्रेस भनेको जहिले पनि अलङ द सर्फेस आउँछ होइन. भर्टिकल शियर स्ट्रेस चाहिँ क्रस सेक्सनको अलङमा लाग्ने भयो यसरी. हरिजोन्टल शियर स्ट्रेस चाहिँ यो सर्फेसको अलङमा लाग्ने शियर स्ट्रेस हो क्या. अनि त्यसैले त्यसले के काम गर्छ भनेको थिएँ स्लिपिङ प्रिभेन्ट गर्छ भनेको थिएँ है. प्रिभेन्ट स्लिपिङ जोइन त एकछिन नभए होला फेरि अहिले गर्दा त हुनुपर्ने हो. एकछिन सुन मात्रै न लेख्न थालिसकेपछि केही मिलाउँला. सुनिरहेको छौ कुन सर्फेसमा आउँछ अरे भन्दाखेरि हामीले जुन लङ्गिट्युडनल सेक्सनवाला सर्फेस देख्छौँ त्यो सर्फेसको अलङमा होइन. क्रस सेक्सनको अलङमा पनि होइन. जुन टप सर्फेस हुन्छ नि बिमको टपवाला टपवाला जस्तै खाले सर्फेसहरूकै प्यारललमा आउने हो हरिजोन्टल शियर स्ट्रेस यो सर्फेसमा क्या. अगाडिबाट देखिने सर्फेस पनि होइन क्रस सेक्सनवाला सर्फेस पनि होइन कि टपवाला सर्फेसकै जस्तै सर्फेसेसहरूमा चाहिँ हरिजोन्टल शियर स्ट्रेस डेभलप हुन्छ है. अनि यो हरिजोन्टल शियर स्ट्रेसलाई चाहिँ केले ब्यालेन्स गर्छ भन्दाखेरि लङ्गिट्युडनल डिरेक्सनमा आउने अर्को स्ट्रेस कुन हो. बेन्डिङ स्ट्रेस हो नि होइन. बेन्डिङ स्ट्रेस लङ्गिट्युडनल डिरेक्सनमा आउँछ. त्यो बेन्डिङ स्ट्रेसको कारणले आउने फोर्सले नै ब्यालेन्स गर्ने हो हरिजोन्टल शियर स्ट्रेसलाई. मैले अस्ति लेखाइसकेको थिएँ डेरिभेसन पनि गराउँदै थिएँ अब त्यही डेरिभेसन कन्टिन्यू गर्छु है. अब म लेखाउन लागिरहेको छु एकदम बिस्तारै लाने होइन तर अब क्लास त अगाडि बढाउँ न है. अस्ति मैले डायग्राम बनाइरहेको थिएँ है. यो डायग्राम बनाएको छ कि छैन सबैजनाले ल. डायग्राम कस्तो भन्दाखेरि पुरै कुनै एउटा बिम थियो है. बिमको सेक्सन लिएको हो मैले. बिम मैले यसरी बिम बनाएको थिएँ बेन्ड भइसकेको बिम है. सो बेन्ड भइसकेको बिमको सेक्सन नम्बर 1 र 2 लाई यसको लेन्थ चाहिँ कति छ डिएक्स भनेर मानेर मैले भने त्यो डिएक्सवाला पोर्सन जुन छ त्यो पोर्सनलाई चाहिँ मैले हेरेको. यो बेन्ड छ भने एकदमै सानो पोर्सन हेर्दाखेरि स्ट्रेट देखिन्छ होइन. त्यही स्ट्रेट पोर्सनलाई बनाएको थिएँ मैले है. त्यही डायग्रामदेखि बनाउन थाल्छु ल. म अर्को ठुलो स्केलमा बनाएको थिएँ लार्ज स्केलमा बनाएँ मैले डायग्राम ल. हेर यहाँ यसरी बनाएँ. त्यही डिएक्स भन्ने लेन्थवाला हो यो स्केल है. अनि यो चाहिँ के हो यो काटेपछिको बनाएको यो डिस्कन्टिन्युटी लाइन हो यो. थाहा छ हामीलाई यो सिम्बल. त्यसपछि यहाँनिर मैले पहिला सुरु के ड्र गरेँ न्युट्रल एक्सिस ड्र गरेँ न्युट्रल एक्सिस. अनि त्यसपछि न्युट्रल एक्सिसमा मैले के गरेँ भन्दाखेरि त्यहाँनिर यो 1 र यो 2 भन्ने सर्फेस लिएको है. 1 र 2 देखिने गरी अघि देखाएको 1 र 2
त्यसमा मैले सेयर स्ट्रेसको डिस्ट्रिब्युसन र त्यसले कसरी सेयर फोर्ससँग कनेक्ट हुने रहेछ भन्ने कुरा चाहिँ मैले पहिला सुरु यति स्ट्रिपमा हेर्छु. यति स्ट्रिपमा भ्यालिड भएपछि अरू पार्टमा पनि हामीले गर्न पाइयो है, मतलब भ्यालिड गर्न पाइहालिन्छ. यति स्ट्रिपको लागि हेर्दैछु, यो स्ट्रिप चाहिँ कहाँनिर छ भन्दाखेरि वाई डिस्टेन्समा छ न्युट्रल एक्सिसबाट. यो स्ट्रिपको ठ्याक्कै स्टार्टिङ पोइन्ट चाहिँ है भनेदेखिबाट न्युट्रल एक्सिसबाट कम्प्रेसिभ फाइबर, टप मोस्ट कम्प्रेसिभ फाइबर भनेको सबैभन्दा माथिपट्टिको सर्फेस हो नि, बेन्डिङ यसरी भएको छ होइन, भनेपछि टप मोस्ट कम्प्रेसिभ फाइबर यो हो. टप मोस्ट कम्प्रेसिभ फाइबर कहाँबाट भन्दा न्युट्रल एक्सिसबाटको डिस्टेन्सलाई सी भने मैले ल यहाँ. अनि मैले के भनेको छु भन्दाखेरि यहाँनिर आउने सेयर फोर्सको कारणले यहाँनिर आउने बेन्डिङ मोमेन्ट एम हो भने सर्फेस वानमा आउने है, बेन्डिङ मोमेन्ट एम हो भने सर्फेस टूमा आउने बेन्डिङ मोमेन्ट के हुन्छ, अलिकति बढ्दा हुने भयो. एम टू इज इक्वल टू एम वान प्लस डिएम. एम वान हो यो भने एम टू इज इक्वल टू एम वान प्लस डिएम हुने भयो थप बट होइन के होला. त्यसपछि अब मैले यति गरिसकेपछि यो सर्फेस जुन वान लिएँ नि मैले लेंथ वाइज वानमा हेरेँ, मैले वानमा काटिदेऊ अब क्रस सेक्सन देखिन्छ, त्यो क्रस सेक्सनमा सेयर स्ट्रेस डिस्ट्रिब्युसन कस्तो देखिन्छ, यस्तो होला. यो यस्तो हुन्छ खास त, सेयर स्ट्रेस डिस्ट्रिब्युसन यस्तै हुन्छ नि होइन. हामीले सेयर स्ट्रेस डिस्ट्रिब्युसन डायग्राम कसरी बनाएको थियौँ गाइस, यो क्रस सेक्सन हो होइन, क्रस सेक्सनलाई यसरी निकालेर अनि त्यसपछि यहाँनिर अनि न्युट्रल एक्सिसबाट यस्तो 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 बनाउँथ्यो नि होइन. मैले अहिले यहाँ न्युट्रल एक्सिसबाट कम्प्रेसिभ पार्टमा मात्रै जाने सेयर स्ट्रेस डिस्ट्रिब्युसनलाई देखाएको हो, ए सेयर स्ट्रेस होइन बेन्डिङ स्ट्रेस, यो बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन हो है, यो पार्टलाई मैले देखाइनँ भनेको थिएँ अस्ति. त्यसपछि अब यतापट्टि पनि त्यसै गरी बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन देखाउँछु म, यो वाई यहाँ बिचमा राखेँ. बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन मेरो यस्तो हुने भयो, यो कम्प्रेसिभ म्याक्सिमम् कम्प्रेसिभ हो है, यो म्याक्सिमम् कम्प्रेसिभ स्ट्रेस यहाँनिर आउँछ ल, यसरी सेक्सन लिएको मान यहाँनिर यसरी देखाएको के. अब मलाई एउटा कुरा भन, प्योर बेन्डिङमा भएको भए, प्योर बेन्डिङमा भएको भए यो सर्फेसमा सर्फेस वानमा आउने बेन्डिङ स्ट्रेस र सर्फेस टूमा आउने बेन्डिङ स्ट्रेस सेम हुन्थ्यो होइन, किनभने बेन्डिङ मोमेन्ट वानमा आउने र टूमा आउने यो बिमभरि बेन्डिङ मोमेन्ट कन्सटेन्ट हुनु हो नि, एउटा यसरी एम लाउनु भनेको मोमेन्ट मात्रै लाग्थ्यो भने, तर हाम्रो मोमेन्ट मात्रै लाग्ने कन्डिसन हुँदैन, यो सर्फेसमा आउने बेन्डिङ स्ट्रेस र अर्को कुनै पोइन्टमा आउने बेन्डिङ स्ट्रेस फरक हुन्छ. अनि हामीले अगाडि अगाडि क्यालकुलेसन गर्दा कहाँको बेन्डिङ स्ट्रेस लिएको थियौँ, सबैभन्दा म्याक्सिमम् बेन्डिङ जहाँनिर हुन्छ त्यहाँनिरको स्ट्रेस लिएर अनि बिमलाई सेफ बनाएको थियौँ नि त होइन, त्यो गर्नु किन जरुरी थियो, जहाँनिर म्याक्सिमम् बेन्डिङ आउँछ त्यहाँनिर सेफ भयो भने अरू पोर्सनमा पनि सेफ हुन्छ बिम, त्यस्तो गरेको थियौँ. अब त्यही भएर म अहिले के हेर्दैछु भन्दाखेरि कुनै एउटा दुईवटा सर्फेस लिइसकेपछि एउटा सर्फेसमा आउने बेन्डिङ स्ट्रेस र अर्को सर्फेसमा आउने बेन्डिङ स्ट्रेस अभियसली भ्यारी गर्छ, के को कारणले, मोमेन्ट युनिफर्म छैन, त्यो अगाडिको अजम्पसन भ्यालिड हुँदैन, मोमेन्ट युनिफर्म छैन, सेयर स्ट्रेस आउन साथै बेन्डिङ स्ट्रेस पनि फरक हुन्छ किनभने बेन्डिङ मोमेन्टै फरक छ, त्यही भएर यो बेन्डिङ स्ट्रेस र यहाँनिर आउने बेन्डिङ स्ट्रेस फरक हुन्छ. अब यो बेन्डिङ स्ट्रेस हो, बेन्डिङ स्ट्रेस के हो अरे हुन चाहिँ लङ्गिट्युडनल स्ट्रेस हो, मैले धेरैचोटि भनेको छु है, यो बेन्डिङ स्ट्रेस भनेकै लङ्गिट्युडनल स्ट्रेस हो, यो लङ्गिट्युडनल स्ट्रेसले अब हाम्रो यहाँनिर हरिजन्टल सेयर स्ट्रेस जुन आयो भर्टिकल सेयर फोर्सको कारणले आउने हरिजन्टल सेयर स्ट्रेसलाई मैले यसरी रिप्रेजेन्ट गरिदिएँ ल, यहाँनिर डिएफ भनेर फोर्स हो है, यो हरिजन्टल सेयर फोर्स हो, हरिजन्टल सेयर स्ट्रेस भनेको टाउ हो. अब मलाई यो टाउको भ्यालु निकाल्नु छ है, टाउ इन्टु के हुन्छ एरिया, कुन एरिया लिनु मैले लु भन त, अस्ति मैले यही सोधेर छोडेको थिएँ, टाउ इन्टु कुन एरिया लिउँ गाइस, अहिलेलाई मैले डिए भने अहिले एकछिनपछि फेरि तिमीहरूले म यही क्वेसन सोध्छु, तिमीहरूले मलाई एरिया कुन लिने भन्ने कुरा भन्न सक्नुपर्छ, अघि भर्खरै क्लास स्टार्ट गर्दैखेरि भनेको थिएँ मैले है, सेयर फोर्स हरिजन्टल सेयर फोर्स जुन आउँछ दुईवटा सर्फेस बिचमा यो बिम हो भने, मैले अस्ति यसलाई बिम माने, यो यसलाई यसरी बिम माने अगाडिबाट हेर्दाखेरि भने सेयर स्ट्रेस कहाँनिर आउँछ अरे, ऊ यो सर्फेसको बिचमा आउँछ यहाँ यस्तो, यो सर्फेसको अलङमा आउँछ भनेको थियो, भनिसकेपछि यो डिएको भ्यालु तिमीहरूले भन्न सक्नुपर्ने हो, भनेनौ है, यसलाई केले ब्यालेन्स गर्छ यो फोर्सलाई भन्दाखेरि, यो बेन्डिङ स्ट्रेस जुन लङ्गिट्युडनल डिरेक्सनमा छ नि त्यसको कारणले आउने फोर्सले ब्यालेन्स गर्छ,
यहाँनिर आउने लङ्गिट्युडनल स्ट्रेस, ए लङ्गिट्युडनल फोर्स भनौँ, बेन्डिङ स्ट्रेसको कारण ल्याउने फोर्स, यहाँनिर आउने है लाई मैले के भने एच वान भने, यहाँनिर आउनेलाई मैले के भने एच टू भने. ओभियसली एच टू इज ग्रेटर देन एच वान, किन एम टू इज ग्रेटर देन एम वान छ नि त, त्यही भएर है. भनेपछि एच वान एच टू र अनि त्यसपछि डिएफलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ हामीले. अब यो गरेको हो एउटा फिगर. अर्को फिगर चाहिँ के गरेको भन्दाखेरि यही सेक्सनलाई, अब यो त अहिले हामीले के हेरेका छौँ, लङ्गिट्युडनल एक्सिसको अलङको सर्फेस हेरेका छौँ है, बिमको लेङ्थ अलङको सर्फेसलाई हेरेका छौँ. यसरी लेङ्थ हो यो बिम, एलवाला लेङ्थ 5 मिटर होला 6 मिटर होला. अब म यसको क्रस सेक्सन हेर्छु कुनै एउटा पोर्सनमा. भर्टिकल सियर फोर्स यहाँनिर आउने, ल यसरी युडिएल लगाइदिने भयो, राखिने हुन्छ नलाखिने हुन्छ. सियर फोर्ससँग अहिले हाम्रो मतलब छैन नि त, अहिले हामीलाई प्योरली केसँग मतलब छ, सियर फोर्ससँग मतलब त छ होइन, तर अहिले हामी के गर्नु खोज्दैछौँ भन्दाखेरि फाइनल एक्सप्रेसन के गरेर निकाल्दैछौँ भन्दाखेरि मोमेन्टको लागि फोर्स सियर फोर्ससँग रिलेट गर्दैछौँ क्या. यो जुन मोमेन्ट आयो नि एम वान र एम टू, सुनाइ गाइस उसले सोधेको क्वेसन एकदम भ्यालिड हो. यो जुन एम वान र एम टू आयो, यो मोमेन्ट भेरिएसन आउनुको रिजन के हो, यही बेन्डिङ यही युडिएलको कारणले त यहाँ एम वान भयो भने यहाँनिर एम वान प्लस डिएम आएको हो त. यहाँ यदि युडिएल नहुने थियो केही पनि नहुने थियो नि, यहाँ एम वान हो भने यहाँ पनि एम वानै आउँथ्यो नि त. त्यही भएर यो एम वानलाई चाहिँ अब हामीले सियर फोर्ससँग रिलेट गर्छौँ, सियर फोर्स छुट्टै देखाइराख्नु पर्दैन है. ल हेर यहाँनिर किन देखाइराख्नु पर्दैन भन्दाखेरि अहिले हामी यो लङ्गिट्युडनल एक्सिसको अलङमा आउने फोर्सेसहरूको मात्र ध्यान दिँदैछौँ के. लङ्गिट्युडनल एक्सिसमा आउने फोर्सेसहरू भनेको एउटा एच टू, एउटा एच वान, एउटा डिएफ है. यो देखाउनु एम वान र एम टू देखाउनु किन जरुरी थियो भन्दाखेरि एच वान र एच टू चाहिँ फरक फरक हुन्छ भनेर बुझ्नको लागि चाहिँ देखाउनु जरुरी थियो है. ल अब यसको एउटा कुनै क्रस सेक्सन हेर्छौँ है. क्रस सेक्सन हेर्ने भने अब क्रस सेक्सन यस्तै बन्ने भयो, यस्तो खाले दिन्छ मेरो है. बी भन्ने विड्थ छ बिमको, एल लेङ्थ हो, द न्युट्रल एक्सिस यो भने मैले यस्तो खाले कुनै सर्फेस लिएछु, यो एउटै लाइनमा हुनु पऱ्यो है, यस्तो सर्फेस लिएछु. यहाँबाट वाई डिस्टेन्समा छ, यहाँ मध्येमा ए वाई वान डिस्टेन्समा छ है, वाई होइन वाई वान ल्याएर छु मैले है, वाई वान डिस्टेन्स ल्याएर छु है गाइस. यो मैले एउटा ठुलो एरिया लिए पनि भयो, यहाँनिर एउटा सानो स्ट्रिप लिएर यो वाई वान डिस्टेन्समा छ भनेर मान्दा पनि भयो भनेर बुकमा यसरी डबल फिगर देखाएको छ है. ल यस्तो भयो. अब मैले अलिकति ल्याङ्ग्वेज नै लेखा थिएँ कि थिइनँ यादै भयो, के लेखाएको थिएँ, द डिफ्रेन्स इन बेन्डिङ मोमेन्ट कजेस लार्जर बेन्डिङ स्ट्रेस यताउता लेखाएको थिएँ. अब यो फिगर पछि द डिफ्रेन्सेज इन डिफ्रेन्सेज इन बेन्डिङ मोमेन्ट, बेन्डिङ मोमेन्ट फरक हुन साथै बेन्डिङ स्ट्रेस एउटामा बढी एउटामा कम भइहाल्छ. ल ठिक छ, फिगर बनाऊ है गाइस. कजेस द डिफ्रेन्सेस इन बेन्डिङ मोमेन्ट्स कज डिफ्रेन्सेस भइसकेपछि कज हुन्छ है, कज लार्जर बेन्डिङ स्ट्रेसेस एट सेक्सन टू. द डिफ्रेन्स इन बेन्डिङ मोमेन्ट कजेस नि लेखौँ, फिगर बनाएर सिद्धि. लार्जर बेन्डिङ स्ट्रेस एट सेक्सन टू, किनभने सेक्सन टूमा बेन्डिङ मुभमेन्ट पनि बढी छ होइन, सेक्सन टू देन देन एट सेक्सन वान. सेक्सन वान भने त्यसपछि 10 के हुन्छ, बेन्डिङ स्ट्रेसको कारणले आउने हरिजन्टल बेन्डिङ फोर्स, फोर्स भनौँ न जे होस् है, त्यो फोर्स चाहिँ के हुन्छ, एउटामा बढी हुन्छ अर्कोमा भन्दा. तर तिमीहरू एकचोटि एउटा मलाई एउटा कुरो भन त, ओभरअल सेक्सनमा हेर्ने भने हरिजन्टल यो जुन एच वान र एच टू जुन छ नि त्यो एउटा सेक्सनमा ब्यालेन्स भएको हुन्छ है, थाहा छ कि छैन, यो त्यो ब्यालेन्स भएको हुन्छ, त्यसैको कारणले हाम्रो लङ्गिट्युडनल एक्स्ट्रा फोर्स कुनै पनि आएको हुँदैन है. यो मैले तिमीहरूलाई अगाडि भनेको थिएँ, स्ट्रेस चाहिँ आउँछ, फोर्स एक्स्ट्रा आउँदैन. 10 हरिजन्टल थ्रस्ट
H2 is greater than H1. Let C equals के भनेको थिएँ मैले डेप्थ अफ के भन्दैछ यिनीहरू डेप्थ अफ एक्सट्रिम कम्प्रेसिभ फाइबर from neutral axis ye bhayo aba ke garchu re maile aba har ek section chai ke cha equilibrium ma cha bhanera manchu equilibrium ma na bha bhaye stable hudaina tyo bhanda agadi ma feri lekhdai chu resisting shear is given by resisting kasto ke resist garne ho rail le slipping दुईटा सर्फेस बीच को स्लिपिंग कुन सर्फेस हर एक यो बीम लाई कसरी डिवाइड कर मिले अरे इसी हर एक फाइबर फाइबर में डिवाइड कर मिले क्रॉस सेक्शन वाइज हेल्यों इसी एवं सेक्शन भाई एवं लेयर भो लेयर बीच को स्लिपिंग के लिए प्रिवेन्ट करने भाई अरे भाई यही रेजिस्टिंग शेयर ने शेयर फोर्स को लगी गिवन बाई डीएफ इज इक्वल टू के टाउ इंटू डीए हो इज इक्वल टू म कुन एरिया लिम लाई टाउ इंटू कुन एरिया लिम यो एरिया लिख पे मैं यो भनेको के छ बी छ यो भनेको एल छ बी इंटू सानो स्ट्रिप को लागि एउटा स्ट्रिप को लागि मैले डीएक्स मात्र ल्याथे एल ल्याथिन बी इंटू डीएक्स हुने भयो बुझिन्छ यो टाउ इंटू बी डीएक्स बुझिन्छ नि है बी विड्थ भयो डीएक्स भनेको यसको लागि बी विड्थ भयो डीएक्स भनेको लेंथ भयो क्या यति सर्फेस में आने चाहिँ शियर स्ट्रेस मैले अहिले हेर्दै छु यहाँ माथि टप में आउँछ टप में मतलब सर्फेस को कुछ लेयर अब यह लेयर लिरा छ त्यो लेयर में आर्को मुनी को लेयर लिरा छ त्यो लेयर में आउँछ भन्न खोजेको यो हुने भयो मेरो रेजिस्टिंग शियर है अब मैले यहाँ टाउ लाई डिफाइन गरे छैन होला देखिरा छ नि है समस्या पर्यो भने भन है टाउ भनेको के डिफाइन गर्दिम वेयर टाउ भनेको के रहेछ एभरेज होरिजन्टल स्ट्रेस ओभर दि एरिया बीडीएक्स स्लिपिङ एरिया भने पनि भो चिप्लिने एरिया अब इक्विलिब्रियम में हुनुपर्यो त्यो सर्फेस जुन पार्ट लेसम त्यो पार्ट अफ बीम मस्ट अलवेज बी इन इक्विलिब्रियम फंडामेन्टल रूल समेशन एफएक्स इक्वल जेरो कर दूँ लर के हो डिरेक्शन में पोजिटिव लिऊ एच वन प्लस डीएफ माइनस एच टू इज इक्वल टू जीरो होने भाई डीएफ इज इक्वल टू एच टू माइनस एच वन देखिरा छ है इज इक्वल टू अब एच टू भनेको के हुन्छ शियर स्ट्रेस को कारण आने फोर्स हो भनिसकेपछि फोर्स अपन एरिया भनेको स्ट्रेस हो भनिसकेपछि फोर्स भनेको चाहिँ के हुने रहेछ स्ट्रेस इंटू एरिया यहाँ आने स्ट्रेस इंटू एरिया हुने भयो भनेपछि यसलाई इंटिग्रेट गर्दियौ कहाँ देखि बड कहाँसम्म भन्दाखेरि वाई वन देखि बड सी सम्म ये फाइबर को लगी यो पोर्सन वाई वन हो यो पोर्सन एक्सट्रीम फाइबर सी में छि वाई वन देखि बड़े सीसम इंटिग्रेट करूँ एच टू के होने भो सिग्मा टू को यो एक्सट्रीम फाइबर को स्ट्रेस इंटू डीए माइनस वाई वन देखि बाट सीसम सिग्मा वन डीए होने भाई स्ट्रेस इंटू एरिया इज इक्वल टू इंटिग्रेशन वाई वन देखि बड़ सी सम्म सिग्मा टू भनेको के छ मलाई फ्लेक्चर को फर्मुला भन्नु त कसैले ल एम बाई आई इज इक्वल टू सिग्मा बाई वाई वाला थियो है एम बाई आई को सिग्मा बाई वाई भनिसकेपछि सिग्मा टू भनेको के हुन्छ
एम टू इंटू वाई बाई आई होने भो डीए माइनस इंटिग्रेशन वाई वन देखि सी सम्म एम वन अपन आई इंटू वाई डीए होने भ df is equal to अब म के गर्छु भन्दाखेरि m2 minus m1 लेखे m1 upon अर्को के बाकी रह i अर्को के बाकी रह इंटिग्रेशन y1 देखि बाट c सम्म y into da बाकी रह है अब एकदम फेमिलियर टर्म्स हरु आइरा छ यहाँ m2 minus m1 भनेको के हो dm हो बाकी रह dm upon i छुट्यो ए डीएफ लेख न अब शेयर स्ट्रेस को टर्म में और टाउ इंटू बी इंटू डीएक्स लेखे मैं डीएफ लेखी सकते इंटिग्रेशन वाई वन देखि बड़ सी यो वाई डीए बने के होता गाइस वाई इंटू डीए के बराबर हो टाउ इज इक्वल टू डीएम बाई आई बी डीएक्स लेखे मैं अथवा इसी लेख वन बाय आईबी लेखे है डीएम बाई डीएक्स लेखे इंटिग्रेशन होना इंटिग्रेशन नलेख वाई इंटू डीए के हो फर्स्ट मोमेंट अफ एरिया अबाउट एनी एक्सिस रहे वाई डिस्टेंस होने वाला कुछ एक्सिस को अबाउट में रहे फर्स्ट मोमेंट अफ एरिया भन त फर्स्ट मोमेंट अफ एरिया को सम रहे अबाउट न्यूट्रल एक्सिस होनी अभी वाई डिस्टेंस न्यूट्रल एक्सिस होने न्यूट्रल एक्सिस फर्स्ट मोमेंट अफ एरिया यो पूरे एरिया जो इसको लिने हो डीए सान स्ट्रिप को लगी हो तर यह इंटिग्रेट भैस के ओवरअल स्ट्रिप को लगी फर्स्ट मोमेंट अफ एरिया ठैक्क न्यूट्रल एक्सिस ओवरअल स्ट्रिप को लगी लिने रहे हाई ये के बराबर हो हमें के पढ़े तो याद छेन हो अब याद होने भाग ठीक के पढ़ाई थे भन्दाखेरि वाई बार इज इक्वल टू के पढ़ाई थे इंटिग्रेशन वाई डीए अपन इंटिग्रेशन डीए पढ़े थे कि ये था हमला इज इक्वल टू इंटिग्रेशन वाई डीए अपन ए हो नि त टोटल एरिया भनेसी मैं ये इंटिग्रेशन वाई डीए लाई मैं के लेख्न पाए ए इंटू वाई बार लेख्न पाए हई मैं लेख्छु ए डैश लेखे हाई वाई बार ए डैस तो सर्टन पोर्सन को मात्र एरिया हो यो वाई बार कहदि कहसम को डिस्टेंस हो तो भादा खेल तुम्हें अगर जो ओवरअल सर्फेस ले तो सर्फेस को न्यूट्रल एक्सिस कुछ वाई बार डिस्टेंस में सेंट्रोइड पर्स तो सेंट्रोइडसम को डिस्टेंस हो वाई बार बुझे इसी लेखे मैं ये हो वन इस मैं फर्दर रिअरेंज यता मिला डीएम बाई डीएक्स के हो गाइस डीएम बाई डीएक्स के हो डीएम वी हो मैं इन ठाव में वी लेख वी ए डैश वाई बार बाई आईबी तिमें अब यह मूल मंत्र कंठ कर वी एस बाई आईबी एस ए डैश इंटू वाई बार यो फर्मुला कंठ पार्द एस भनेको ए डैश इंटू वाई बार हई ए वाई बार भन्दा नि हो तिम्रो शेयर फोर्स शेयर स्ट्रेस हरिजोन्टल शेयर स्ट्रेस र भर्टिकल शेयर फोर्स हो यो हरिजोन्टल शेयर स्ट्रेस र भर्टिकल शेयर फोर्स यसरी रिलेट हुने रहेछ मैं अगाडि नै डिराइभ गर्दाखेरि के भनेको थिए रिलेशनशिप बिटवीन हरिजोन्टल शेयर स्ट्रेस एंड भर्टिकल शेयर फोर्स अब वेयर ए डैश भनेको के हो पार्शियल एरिया अफ द सेक्शन भनि सके एउटा कुनै पार्शियल एरिया अफ द सेक्शन लिने वाई को भेरिएबल टर्म में है जस्ते कि भन्नाले यो बीम हो भने हैन एउटा कुनै पार्शियल एरिया लिने यो पूरा एरिया नै लिने हैन तर मतलब यो फुल एरिया तो है नि त पार्शियल एरिया हो है यतिको चाहिँ फुल एरिया हो त्यति एरिया लिने हो वाई वाई डिस्टेंस में छ भनेर माने अनि लास्टमा यो टाउ कसरी भ्यारी गर्छ भनेर मान्नु पर्यो भन्दाखेरि एउटा टाउ भनेको एउटा सबैभन्दा म्याक्सिमम भ्यालु जस्तो कि यो टोटल डेप्थ दियो भने वाई कहाँदेखि कहाँसम्म हुने रहेछ जेरो टू डिवाई टूसम भ्यारी गर्ने रहेछ त्यसको लागि तिमीले टाउ क्याल्कुलेट गर्न मिल्ने रहेछ क्या यसरी पार्शियल एरिया लिनु पर्ने रहेछ इन्टिग्रेट गरेर राख्नु परेन अब है पार्शियल एरिया
पार्सियल एरिया अफ द सेक्सन अबभ कहाँको अबभ द लेयर एट विच शियरिङ स्ट्रेस टाउ इज कम्प्युटेड. बुझिन्छ नि यो? मलाई सियर स्ट्रेस यो पोइन्टमा निकाल्नु छ भने योभन्दा माथिपट्टिको एरिया हेर्छु, मुनि निकाल्नु छ भने मुनिपट्टिको हेर्छु है. एउटा साइडमा हेरेपछि पुग्छ भन्नलाई मात्र त्यसो लेखेको हो. यहाँनिर निकाल्नु छ भने त्योभन्दा मुनतिर कति छ एरिया त्यति हेर्छु है. त्यही हो एडियास भनेको. र यसलाई पनि डिफाइन गर्छु. एस इज इक्वल टु ए ड्यास वाई बार हो. यसलाई के पनि भनिन्छ भन्दाखेरि, अथवा यसलाई के पनि लेख्नु पऱ्यो, वाईदेखिबाट सीसम्म भेरी गऱ्यो होइन, वाईवानदेखिबाट सीसम्म वाइडिए पनि भन्नु पायो. यसको नाम के भन्दाखेरि स्ट्याटिक मोमेन्ट. कहाँनिर कन्सिडर गरिन्छ भन्दा न्युट्रल एक्सिसबाट अवेतिर है, जहिले नि. ल यही हो रिलेसन, डेरिभेसन यति हो. अब हामी हेर्छौँ है कसरी कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ सेक्सनमा कसरी टाउ चाहिँ भ्यारी गर्दो रहेछ भनेर है. टाउको भेरिएसन हेर्छौँ. टाउ भनेको के हो? हरिजोन्टल सियर स्ट्रेस. एक दुईवटा गराउँछु, एक दुईवटा आफै गर, अनि च्याप्टर सिद्धिन्छ. 7.9.3 हेरेँ मैले, भेरिएसन अफ सियर स्ट्रेस. In a beam, beams cross section, right? Cross section wise कसरी भ्यारी गर्छ हेरौँ. सबसे फर्स्टमा लिन्छु म रेक्टेङ्गुलर सेक्सन. बहुत सजिलो छ है, धेरै गाह्रो छैन, एकदमै सजिलो छ. तिमीले धेरै इन्टिग्रेसन टर्महरू पनि हालिराख्नु पर्दैन, सिधा एउटा कन्सेप्ट बुझ्नु पऱ्यो. के भन्दा एउटा कुनै लेयर लिने, त्यसपछि जेरोदेखिबाट सर्टेन भ्यालुसम्म वाईको भ्यालु भ्यारी गरिदिने. यस्तो खालि रेक्ट्याङ्गुलर क्रस सेक्सन भएको बिम लिएँ, त्यसको न्युट्रल एक्सिस ड्र गरेँ सबसे फर्स्टमा है. त्यसपछि मैले कुनै एउटा सेगमेन्ट लिएँ, त्यो चाहिँ के छ भन्दाखेरि कति डिस्टेन्समा छ, वाई डिस्टेन्समा, वाई वाई वान जे भनेको वाई डिस्टेन्समा छ है. त्यसको सिजी चाहिँ कतिमा छ भन्दाखेरि ठ्याक्कै बिचमा पऱ्यो नि त होइन, यति स्ट्रिपले छ भने त्यसको ठ्याक्कै बिचमा पर्छ रेक्ट्याङ्गुलर भएको हुनाले. यो चाहिँ वाई बार हो. यहाँबाट एड्यास भनेको चाहिँ कतिको एरिया हो, यतिको एरिया हो नि गाइस. यो भयो, अनि यो डी भयो, टोटल डेप्थ डी छ यो रेक्ट्याङ्गुलर सेक्सनको, र टोटल विर्थ भनेको बी छ. यस्तो भयो, यो भनेको न्युट्रल एक्सिस हो. अब यसमा सियर फोर्सको लागि फर्मुला हेरौँ. थोरै ल्याङ्ग्वेज पनि लेखाउनु न है. कन्सिडर अप्ठ्यारो लेख्नु, कन्सिडर अ लेयर at or distance y from neutral axis. यो गरौँ. यदि गरिसकेपछि अब हामीलाई थाहा छ विन हो, के थाहा छ हामीलाई भन्दाखेरि tau is equal to v into a dash y bar upon vs by ib. कन्ठे पार्ने है, यो केसमा b नै हुन्छ है, यो b हो, b नै हो. खास b भनेको चाहिँ जुन सेक्सनले छौ नि त्यो सेक्सनको विर्थ हो है गाइस, जुन सेक्सनले छौ त्यो सेक्सनको विर्थ हो. एडास इज इक्वल टु के भयो, एरिया अफ बिम अबभ वाई. हामीले वाईमा सियर स्ट्रेस निकाल्दैछौँ भने त्योभन्दा माथिको एरिया हेर्दैछौँ, र यो यसलाई केले दिन्छ, यतिको एरिया भनेको, यति भनेको बी हो. यति यति पार्ट भनेको कति हुन्छ त भन्दाखेरि डिवाई टू माइनस वाई हुने भयो. यो हाफ भनेको डिवाई टू माइनस वाई, डी बाई टू माइनस वाई हुने भयो एरिया इन्टु बी. यो भयो है. त्यसपछि वाई बार पनि क्यालकुलेट गरौँ. अब एडियास निस्क्यो हाम्रो, वाई बार इज इक्वल टू कति हुन्छ, वाई बार भन्दै मलाई कसैले, यति भनेको डिबाई टू
माइनस वाई को पनि बाई टू है ल अथवा वाई प्लस ए वाई प्लस डी बाई टू माइनस वाई को वन बाई टू हो यो हुन्छ इज इक्वल टू यो टूले यसलाई मल्टिप्लाई गर्नु टू वाई प्लस डिवाई टू नै छ माइनस वाई है यो वन बाई टू हुने भयो यो गरेको बुझिन्छ है यो वन बाई टूले मात्रै यसलाई मल्टिप्लाई गरे यो डिवाई टूको त आफ्नै ठाउँमा छँदैछ होइन यति गरेपछि हाम्रो वाई बार आउँछ ल हिसाब गरिहेर वाई प्लस डिवाई टू आउने रहेछ है टू वाई माइनस वाई गर्दाखेरि वाई बार पनि आयो एड्यास पनि आयो भी अपन आइबी अब आईको पनि ठाउँमा फर्मुला हालिदेऊ ट्याक्कै हाम्रो भेरिएसन कस्तो हुन्छ ठ्याक्कै थाहा हुन्छ है ल गरौँ एड्यास यहाँ छ यो वाई बार हो भनेपछि के हुन्छ टाउ इज इक्वल टू भी अपन आइबी एड्यास भनेको बी इन्टु डी बाई टू माइनस वाई होइन इन्टु वाई भनेको वान बाई टू वाई प्लस डी बाई टू सबैको त्यस्तै हो अब एकजनाको भयो नि पुगिहाल्यो नि होइन त्यही पनि ठिक छ एड्यास निकाल्यो एड्यास निकाल्यो भाइ एड्यास भनेको डिवाई टू माइनस वाई इन्टु बी भयो है त्यसपछि वाई बार निकाल्छु मैले वाई बार इज इक्वल टू वाई प्लस ब्राकेट डिवाई टू माइनस वाई ब्राकेट क्लोज इन्टु वान बाई टू त्यसलाई यताउता गऱ्यो भने वाई बार पनि निस्किन्छ वान बाई टू वाई प्लस डिवाई टू आउँछ है अनि त्यसपछि टाउमा लगेर एड्यास र वाई बार हाल्छु मैले के अगाडि बढाउँ कि के गरौँ सबैको के छ अहिले अरूको कस्तो छ भन त बोल्दैन अगाडि बढौँ लेख्यो है यो क्लियर छैन भन्छ एउटाले एउटाले अगाडि बढौँ भन्छ वाई बार क्यालकुलेट गरे कि गरेन क्लियर नहुनेहरूले पनि वाई बार क्यालकुलेसन भयो साँच्चै भिडियो क्वालिटी त के हो के हो के सबैसँग म थोरै देखिन्छु नि त्यसो भए वाई बार इज इक्वल टू वान बाई टू वाई प्लस डी बाई टू आयो है त्यसपछि टाउमा लगेर टाउ इज इक्वल टू भी बाई आइबी अनि ए बार ए ए ड्यास र वाई बारको फर्मुला हालिदिएँ मैले अब यसो मिलाएर हेर त्यहाँनिर बी काटिन्छ है बी मुनिको बी र माथिको बी काट्यो अनि त्यसपछि एउटामा छ वान वान बाई टू डिवाई टू प्लस वाई अर्को छ डिवाई टू माइनस वाई यसलाई मैले कम्बाइन गरेर लेख्न मिल्यो टाउ इज इक्वल टू टाउ इज इक्वल टू के हुने भयो भी बाई आई होइन के हुने भयो टू पनि आउँछ क्या र आउँछ क्या आउँदैन टू आई डी स्क्वायर बाई फोर माइनस वाई स्क्वायर यो आई त कन्सटेन्ट हो है सेक्सनको लागि यो भयो टाउको फर्मुला अब यो हेर त एकचोटि यो फर्मुलामा हेर त यो स्क्वायरको टर्म्समा छ भनेदेखि यो के खालको इक्वेसन हो भन्दा यसले के रिप्रेजेन्ट गर्छ इक्वेसन अब प्याराबोला रिप्रेजेन्ट गर्छ होइन भनिसकेपछि हाम्रो सेयर स्ट्रेसको डिस्ट्रिब्युसन हरिजन्टल सेयर स्ट्रेसको डिस्ट्रिब्युसन कस्तो हुने रहेछ प्याराबोलिक हुने रहेछ त्यही लेखौँ अब दिस सोज द्याट
शियर स्ट्रेस डिस्ट्रीब्यूशन इज पैराबोलिक अलोंग द डेप्थ. हेर यहाँ वाई भेरिएबल छ है. अलोंग द डेप्थ अफ सेक्सन यस्तो हुने रहेछ. अब यो हेर्दाखेरि होइन म्याक्सिमम भ्यालु कहाँनिर अकर होला टाउको. जब यो टर्म जिरो हुन्छ त्यो बेलामा म्याक्सिमम भ्यालु आउँछ. जब यो टर्म डिभाइड हुन्छ तब यो म्याक्सिमम मिनिमम भ्यालु हुने भयो जेरो हुने भयो है. द म्याक्सिमम शियर स्ट्रेस अकर्स एट न्युट्रल एक्सिस हुने रहेछ. And its value is given by kere dine bhayo ta tau max is equal to v by 2 I d square by 4. ma bela ke garchu bhanda khari minus 0 gare hai v by 2 ani I bhaneko ke ho b d cube by 12 hai into d square by 4 b d cube by 12 into d square by 4. aba yo ra yo katyo 4, 3, 12 is equal to 3 by 2 V by BD आयो है. हेर यहाँ 3 by 2 V by BD आयो. tau max भनेको भनेपछि tau max is equal to मैले के लेख्न पाउँछु 3 by 2 tau mean लेख्न पाउँछु कि पाउँदिन. mean हामीले mean stress calculate गर्दा के गर्छौँ अरे. stress is equal to के हुन्छ force upon area हुन्छ है. इज इक्वल टू फोर्स भनेको वी भयो. एरिया भनेको बी इन्टु डी भयो. टाउ मिन यो टाउ म्याक्स के हो. हरिजन्टल सेयर स्ट्रेस हो. यो टाउ मिन के हो. भर्टिकलवाला हो. त्यही भएर मैले यो क्रस सेक्सन लिएँ है. तर मलाई अलरेडी अर्को कुरा के थाहा छ भन्दाखेरि भर्टिकलमा जति सेयर स्ट्रेस आउँछ हरिजन्टलमा पनि सेयर स्ट्रेस त्यति नै आउँछ है. कम्प्लिमेन्ट्री नेचर. यहाँनिर आउने स्ट्रेस र यहाँनिर आउने स्ट्रेस इक्वल छ यदि एउटा मात्रै डिरेक्सनमा लाग्छ भने. हाम्रो अप्लाइड स्ट्रेस त एक्सटर्नल स्ट्रेस कस्तो हुन्छ भन्दाखेरि भर्टिकल डिरेक्सनको फोर्सको कारणले मात्रै आउने हो. अप्लाइड स्ट्रेस भनेको भर्टिकल मात्रै हुने हो. त्यही भएर इन्टर्नल स्ट्रेस हरिजन्टल होस् या भर्टिकल होस् जहिले सेम नै भ्यालु आउँछ. त्यही भएर यसलाई मैले टाउमिन लेख्न पाएँ. यो हरिजन्टल भर्टिकल मैले स्पेसिफाई गरिराख्नु परेन. एरिया लिँदाखेरि चाहिँ मैले भर्टिकल सेयर स्ट्रेस आउनेवाला सेक्सनको एरिया ल्याएको छु. यो बुझ्यो. अब टर्म एक्स पनि भ्यालु आयो. अब त्यो स्ट्रेस डिस्ट्रिब्युसन एकचोटि देखाइदेऊ. उतापट्टिको डायग्राममा देखाइदेऊ. मिन अथवा एभरेज है. यो तिमीले रेक्टेङ्गलको डायग्राम बनाएको थियौ नि जुन यो न्युट्रल एक्सिस. न्युट्रल एक्सिसमा चाहिँ सबैभन्दा म्याक्सिमम भ्यालु आउने रहेछ नि त होइन. न्युट्रल एक्सिसमा के हुन्छ वाई इक्वल्स जेरो हुन्छ नि त हाम्रो. वाई भनेको त न्युट्रल एक्सिसबाट माथि अथवा तलको डिस्टेन्स हो. न्युट्रल एक्सिसमा सबैभन्दा म्याक्सिमम भ्यालु हुने रहेछ र सबैभन्दा एन्डमा चाहिँ जेरो हुने रहेछ. त्यही भएर हाम्रो भेरिएसन प्याराबोलिक छ. पोइन्ट्सहरू छ हामीसँग टक्कै यसरी जोडिदेऊ. यो हो हाम्रो सियर स्ट्रेस डिस्ट्रिब्युसन इन अ रेक्ट्याङ्गुलर सेक्सन. ठ्याक्क बेन्डिङ स्ट्रेसको उल्टो क्या. बेन्डिङ स्ट्रेस चाहिँ हेर न सबैभन्दा एक्सट्रिम फाइबरमा सबैभन्दा बढी हुन्छ. न्युट्रल एक्सिसमा जेरो अनि त्यसपछि यहाँ यस्तो हुने भयो. बेन्डिङ स्ट्रेस यस्तो खाले आउने भयो. हरिजन्टल सियर स्ट्रेस चाहिँ ठ्याक्क बिचमा चाहिँ म्याक्सिमम हुने रहेछ. सियर स्ट्रेस डिस्ट्रिब्युसन है. ल यो भयो. अब यहाँ बुझ्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि मैले अघि के भनिरहेको थिएँ यो हरिजन्टल सियर स्ट्रेस कहाँनिर आउँछ भनेको थिएँ. अहिले त हामीले यो सेक्सनको क्रस सेक्सनको अलगमा यो पोइन्टमा एउटा भ्यालु यो पोइन्टमा एउटा भ्यालु यो पोइन्टमा एउटा भ्यालु भनेर क्यालकुलेट गऱ्यो. तर यो सियर स्ट्रेस कहाँनिर आउने हो रे. यसरी आउने हो नि रे. म यहाँ अब एउटा बुझ्नुपर्ने कुरा भनिदिइरहेको छु. बुझ्दा राम्रो कुरा नबुझ्दा पनि केही त बिग्रिँदैन है. तर स्ट्रक्चरल इन्जिनियरले बुझ्नै पर्छ है यो कुरा. यो भयो नि तिम्रो सियर स्ट्रेस डिस्ट्रिब्युसन कस्तो छ. यो सेक्सनको लागि यस्तो प्याराबोलिक हुने भयो. यो सेक्सनको लागि पनि प्याराबोलिक हुने भयो. अब यस्तो प्याराबोलिक प्याराबोलिक फेरि
फिगर बनाएँ यार, थ्री फिगर जस प्याराबोलिक हुने भयो है, हरेक सेक्सनको लागि प्याराबोलिक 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 हुने भयो नि होइन। भनिसकेपछि मैले जस्तै कि मेरो हरिजन्टल सियर स्ट्रेस त यसको लेयरमा डेभलप हुन्छ, यसको अनि योवाला लेयरमा केही, अथवा यही टप लेयरमा भनौँ न, यो टप लेयरमा डेभलप हुन्छ। भनेपछि यो टप लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि, यो कन्डिसनमा सबैभन्दा एक्सट्रिमवाला टप लेयरमा चाहिँ यहाँभरि सियर स्ट्रेस के हुने रहेछ, जेरै हुने रहेछ, जहाँनिर लिए नि त्योभन्दा मुनिपट्टिको आएर मैले यस्तै खालि एउटा सेक्सन लिएँ यसरी, त्यहाँनिर चाहिँ यो जुन यसको यसले यो रिप्रेजेन्ट गर्यो नि त्यो बराबरको भ्यालु यसको थ्रु आउट हुने रहेछ। त्यसै गरी यहाँनिर यसको यो भ्यालुले जे रिप्रेजेन्ट गर्यो योभन्दा उतापट्टिको प्लेन होइन, त्यो प्लेनले उयो भ्यालुले दिने भयो क्या त्यो प्लेनमा चाहिँ आउने स्ट्रेस। त्यसै गरी यो ठ्याक्कै मिड छु नि, मिड जुन छ नि यो मिड, मिडमा आउने भ्यालु यसले दिने भयो। यसरी डिस्ट्रिब्युट हुने रहेछ हाम्रो सियर स्ट्रेस है। बुझ्यो होला, बुझिरहेछ है। हरिजन्टल सियर स्ट्रेस डिस्ट्रिब्युसन। ल अब अर्को पोर्सन हेर्छौँ। अब अहिले मैले रेक्ट्याङ्गल गराएँ, अब अर्को सलिड एउटा सर्कुलर सेक्सन है। त्यो अघिको पनि सलिड रेक्ट्याङ्गल रेक्ट्याङ्गुलर सेक्सन थियो है। ल के हेर्दैछु म, सलिड सर्कुलर सेक्सनमा कसरी भ्यारी गर्ने रहेछ हेरौँ। ट्राइङ्गुलर सेक्सन चाहिँ म गराउँदिनँ, आफै गर है। ल अब मैले के गर्नु पऱ्यो भन्दा, एउटा सर्कुलर सेक्सन लिएँ, सर्कुलर सेक्सनको एउटा एलिमेन्ट एउटा एरिया लिएँ एडियासको लागि, त्यहाँभित्र पनि एउटा एलिमेन्ट्री एरिया लिएँ हेर यहाँ, किनभने यो यो एडियास निकाल्न डाइरेक्टली मिल्दैन, यो एलिमेन्ट्री एरियाको थ्रुबाट निकाल्न खोज्छौँ है। कति हुन्छ हेर्न खोजौँ, यहाँसम्म आर हो, यो रेडियस आर हो, यो एलिमेन्ट्री एरिया यो वाई डिस्टेन्समा छ, वाई वान अथवा वाई है स्टार्टिङ क्या, स्टार्टिङ चाहिँ वाई डिस्टेन्समा छ। हामीलाई यहाँनिरको सियर फोर्स निकाल्दैछौँ हामी, अनि त्यही अनुसार सियर फोर्स कसरी सियर स्ट्रेस कसरी भ्यारी गर्ने रहेछ हेर्दैछौँ है। यो पोइन्टमा यो वाई डिस्टेन्समा छ भने यो वाई हो, यो आर हो भने यो कति हुन्छ, 90 डिग्री हो यो होइन, यति कति हुन्छ, रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर हुन्छ नि होइन, रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर हुने भयो। भनिसकेपछि जुन हामीले भिएस बाई आइबी लेख्थ्यौँ नि, यसमा हुने यो बी भनेको कति हुने रहेछ, यो बेस भनेको बी हो है, यति यति एरियाकै बेस हो भनेको थिएँ नि मैले, जुन एरिया लियो त्यो एरियाको बेस, यति भनेको बी हो, कहाँ बनाऊ हो यो लेख्यो है। यति भनेको बी हो, बी इज इक्वल टु के हुने रहेछ, टु टाइम्स अफ रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर हुने रहेछ, यो नै बुझ्यो। कसरी भ्यारी गर्छ हेरौँ है, यो सर्कलको इक्वेसन अब एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु आर स्क्वायर होला, सेन्टर यही नै मान्ने हो, मतलब ओरिजिनमै मान्ने हो भने योसँग अहिले हाम्रो मतलब छैन। र यसको विड्थ भनेको डिवाई छ है, अहिले सानो स्ट्रिप लिए जुनको विड्थ चाहिँ कति छ, डिवाई छ, यसमा लिन जरुरी छ, रेक्ट्याङ्गलमा लिन जरुरी थिएन। ल यो गरौँ, अब मैले के गरेको छु भन्दा यहाँनिर टेक एन एलिमेन्ट्री एलिमेन्ट्री एरिया elementary strip with area da, त्यसो भइसकेपछि अब यो डिवाई थिकनेस भएको एरिया एलिमेन्टको एरिया कति हुन्छ, एरिया अफ स्ट्रिप विथ थिकनेस डिवाई इज इक्वल टु कति हुन्छ, यसलाई भने मैले डिए डी इज इक्वल टु कति हुन्छ भन त मलाई, थिकनेस डिवाई भयो, विड्थ भनेको बी भयो, बी इन्टु डिवाई हो है, बी भनेको के छ, टु रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर इन्टु डिवाई हुने रहेछ। यो मार्करले नि धोकै दियो, यति भयो। त्यसपछि अब
यो स्ट्रिपको मोमेन्ट लियो यो पोइन्टको अबाउटमा, होइन त्यो पोइन्टको अबाउटमा मोमेन्ट लिएर इन्टिग्रेट गरिदियो भने यो ओभरअल स्ट्रिपको ए ड्यास इन्टु वाई बार आउँछ है हाम्रो डाइरेक्टली। त्यसरी गर्दा नि हुन्छ कि त ए ड्यास इन्टु वाई बार निकाल्दा नि भयो, अथवा त्यो नगरेर इन्टिग्रेसन वाई डिए गर्दा पनि हुन्छ नि त। यो दुइटा जुन गर्दा नि हुन्छ नि, यो वाईदेखिबाट आरसम्म भ्यारी गर्ने भयो नि त, होइन यो गर्दा पनि हुन्छ उतापट्टि राख्नको लागि है। अब विन हो के थाहा छ हामीलाई, एस इज इक्वल टु के हुन्छ अरे इन्टिग्रेसन वाई डिए हुन्छ है, वाईदेखिबाट कहाँसम्म भ्यारी गर्छ आरसम्म भ्यारी गर्छ, इज इक्वल टु वाई आरसम्म टु वाई रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर डिवाई हुने रहेछ है। लेट मैले के गरेँ भन्दाखेरि ए इज इक्वल टु टु रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर माने मैले, अर अब हेर है ए स्क्वायर इज इक्वल टु के हुन्छ फोर आर स्क्वायर माइनस वाई स्क्वायर हुन्छ, अर के लेख्न पाएँ टु ए डिए बाई डिवाई वाईको टर्म्समा इन्टिग्रेट गर्दै के अरे डिफ्रेन्सिएट गर्दै बेला है एस हो यो भिएस बाई आइबीको एस हो यो गाइस बुझिन्छ नि होइन, यो एस के को हो अरे भिएस बाई आइबीमा लेखेको एस, एसको भ्याल्यु एउटा एड एस इन्टु वाई बार हो, अथवा यो नलेखेर इन्टिग्रेसनको टर्ममा गर्न पनि पाइन्छ भनेको थिएँ मैले, होइन यही नै एस हो। यो एसको भ्याल्यु चाहिँ अब मैले जेनरल टर्ममा निकाल्न खोज्दैछु है, ए स्क्वायर इज इक्वल टु यति आयो, यो टर्मलाई यसले रिप्लेस गर्न खोजेको क्या, भनिसकेपछि यसलाई मैले डिफ्रेन्सिएट गर्दै विथ रेस्पेक्ट टु वाई गरेँ भने के हुन्छ टु ए डिए बाई डिवाई इज इक्वल टु के हुन्छ फोर, कस्तो आउँछ माइनस फोर हुने भयो इन्टु टु वाई हुने भयो, यसको इन्टिग्रेसन डिफ्रेन्सिएसन जेरो भइहाल्यो, यसको इन्टिग्रेसन माइनसमा माइनस भइहाल्यो, टु यहाँ आयो वाईको पावर टु माइनस वान हुने भयो, अर टु ए डिए इज इक्वल टु यो र यो काटिदिउँ एडिए इज इक्वल टु माइनस फोर वाई डिवाई हुने रहेछ है, यो वाइडिआई वाइडिवाईलाई रिप्लेस गरौँ यो टर्मले, अनि यो टु आर स्क्वायर माइनस वाई स्क्वायर र एले प्लिज रिप्लेस गरौँ, लेख्दैछ नि है अर माइनस ए बाई फोर डिए इज इक्वल टु वाई डिवाई हुने रहेछ, यो इक्वेसनमा एसको इक्वेसनमा लगेर हालिदिउँ अब है, एस इज इक्वल टु के हुने भयो त ए एसको इक्वेसनमा हाल्नु अगाडि लिमिट पनि चेन्ज गर्नुपर्छ नि, होइन थाहा छ नि यो त हामीलाई, यो वाईदेखिबाट अब आरसम्म भ्यारी गरिरहेको छ भने अब हामीले लिमिट चेन्ज गर्नुपर्छ, वेन त्यो वाई भनेकै वाई हुन्छ त्यो बेलामा ए भनेको कति हुने रहेछ टु रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर हुने रहेछ, वेन वाई इज इक्वल टु सबैभन्दा एक्सट्रिममा भनेको आर हो त्यो हुँदा ए इज इक्वल टु कति हुने रहेछ यो यहाँ आर हाल जेरो हुने रहेछ, इन्टिग्रेसनको लिमिट पनि चेन्ज भयो बाँकी टर्म पनि चेन्ज भयो, जेनरल म्याथमेटिक्स। एस इज इक्वल टु के गर भन्दाखेरि इन्टिग्रेसन टु रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायरदेखिबाट जेरोसम्म टु रुट अन्डरलाई ए भने मैले इन्टु वाइडिएलाई वाइडिवाईलाई केले रिप्लेस गरेँ माइनस ए बाई फोर डिएले रिप्लेस गरेँ है, इज इक्वल टु एस निकालौँ पहिला सुरु अनि बाँकी टर्म निकालौँ न क्या, इन्टिग्रेसन मैले यसलाई के गरेँ भन्दाखेरि ए स्क्वायर बाई फोर डिए होइन यो भनेको बी हो नि त, बीदेखिबाट जेरोसम्म लगेँ है यो भनेको बी हो नि थाहा छ नि हामीलाई, भनिसकेपछि ए क्युब बाई टुवेल्भ माइनस छ यहाँ जेरोदेखि बीदेखिबाट जेरोसम्म जाने रहेछ, अब यो माइनस माइनस प्लस भइहाल्यो जेरोको टर्म जेरो भइहाल्यो, भनिसकेपछि यो आउने रहेछ बी क्युब बाई टुवेल्भ आउने रहेछ है, यसलाई लगेर भिएस बाई आइबीमा हालिदिउँ, therefore tau is equal to vs by ib is equal to v into b cube divided by 12 by i into b, you b bhaneko guys kun ho re root under 2 root under b square by
आर स्क्वायर बाई माइनस ए वाई स्क्वायर हो यो भयो. अब भी बी स्क्वायर भनेको के हो रे, फोर रुट फोर आर स्क्वायर माइनस वाई स्क्वायर हुने भयो. अपन आई भनेको के हुन्छ, आईको फर्मुला के हुन्छ गाइस, आईको फर्मुला टुवेल्भ आयो यहाँनिर पाई इन्टु आर पावर फोर डिभाइड बाई फोर हुन्छ है. काटकुट गरौँ, फोर थ्री जा टुवेल्भ, यहाँ पनि फोर छ अर्को, भनेको फोर भी बाई थ्री पाई आर पावर फोर आर स्क्वायर माइनस वाई स्क्वायर हुने रहेछ होइन त. लेखिरहेको छ नि है सबैजनाले, कतै छुटेको कुनै स्टेप बुझेको छैन भने सोध है. फोर भी बाई थ्री पाई आर पावर फोर आर स्क्वायर माइनस वाई स्क्वायर यही आउँछ. टाउको एक्सप्रेसन यस्तो हुने रहेछ, यो जेनरल एक्सप्रेसन हो. यो जेनरल एक्सप्रेसनमा अब यो वाई भ्यारी गर्दिन, साथै के आउँछ हाम्रो पाइन्छ तिम्रो यो एस. त्यो सेम नै बी हो, मैले अगाडि भनेको थिएँ नि यो बी भनेको के हो, टु रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर हो क्या बी भनेको. यो तिमीले यहाँनिर बी लेखेको छौ नि त्यो भनेको रेडियस त होइन कि, जुन सेक्सन लेछौ नि तिम्रो अब यस्तो खालि भेरिएसन सेक्सन लेछौ यो पार्टमा, यति त रेडियस बराबर हुँदैन नि त, सेन्टरबाट पनि रेडियस यो हुन्छ त, यति चाहिँ रेडियस बराबर हुँदैन, यसकै बेस हो क्या, यो एरियाकै बेस हो. तिमीले एउटा डोम जस्तो लियो होइन, विच माइट नट बी सेमी सर्कल, त्यो डोमको बेसलाई नै बी भनेको, विच इज नट नेसेसरीली डायामिटर है गाइज. सेमी सर्कल लियो भने मात्रै डायामिटर हुन्छ. मैले यहाँनिरको टर्मलाई नै बी लेखिदिएको हो नि त, त्यो नै बी हो. यो आयो जेनरल एक्सप्रेसन. अब यो जेनरल एक्सप्रेसन हेर यसले के बताउँछ, यो पनि प्याराबोलिक तरिकाले नै भ्यारी गर्ने रहेछ. पावर माइनस वान हुन्छ है, माइनस टू हुन्छ, जे होस् प्याराबोलिक तरिकाले भ्यारी गर्ने रहेछ भनेर बुझिन्छ है. भनिसकेपछि अब म्याक्सिमम भ्यालु चाहिँ हेरौँ, फोर भी बाई थ्री पाई आर पावर फोर होइन, आर स्क्वायर माइनस वाई स्क्वायर भयो. यो भयो वाईको भ्यालु स्क्वायरको टर्ममा छ, त्यही भएर प्याराबोलिक तरिकाले भ्यारी गर्ने भयो. भनेपछि द भेरिएसन अफ सियर स्ट्रेस इज अल्सो प्याराबोलिक, इज प्याराबोलिक, हरिजन्टल सियर स्ट्रेस हो नि फेरि. तर सिन्स वी नो दे आर कम्प्लिमेन्ट्री, जे नि हुनसक्छ के लेखेँ है मैले, सियर स्ट्रेस इज प्याराबोलिक रहेछ. अब म्याक्सिमम् सियर स्ट्रेस कहाँनिर अकर हुने हो त, पहिलाकै जस्तो वाईको ठाउँमा जेरो हालिदियो, त्यो भनेको ठ्याक्कै न्युट्रल एक्सिसमा. वेन वाई इक्वल्स जेरो, टाउ म्याक्स इक्वल्स कति हुने रहेछ, फोर भी बाई थ्री पाई आर स्क्वायर हुने रहेछ. आर स्क्वायर आर पावर फोर काट्यो, थ्री पाई आर स्क्वायर आयो. ल अब मलाई एउटा कुरा भन, मैले अघि जस्तै गरी एभरेज टर्म्समा लेख्ने भने के हुनुभयो, फोर बाई थ्री टाउ एबिजी लेख्न पाएँ मैले, किनभने भी अपन फोर्स अपन ओभरअल एरिया गर न, ओभरअल फोर्स अपन ओभरअल एरिया भनेको नै एभरेज हो टाउ एबिजी, यो भनेको टाउ एबिजी हो, ओभरअल एरिया भनेको पाई आर स्क्वायर भइहाल्यो. त्यही भएर टाउ म्याक्स भनेको चाहिँ फोर बाई थ्री इन्टु टाउ एभरेज हुने रहेछ है. ल हेर यस्तो हुने रहेछ. अनि टाउ मिनिमम भनेको कति हुने रहेछ त, अब जब वाई इक्वल्स आर हुन्छ टाउ मिनिमम इज इक्वल टु कति हुन्छ, जेरो हुने भयो. यसमा यसरी भ्यारी गर्ने रहेछ. अब डायग्राम बनाइदेऊ, पर गएर अगाडिकैमा डायग्राम बनाइदेऊ, यसरी प्याराबोलिक तरिकाले भ्यारी गराइदेऊ. यहाँनिर भनेको टाउ म्याक्स हो, यहाँनिर मिनिमम जेरो, सेयर स्ट्रेस डिस्ट्रिब्युसन बुझिन्छ, गाह्रो छैन है. खालि एरिया निकाल्न कहिलेकै अब इन्टिग्रेट युजली गर्नु पर्दैन, अब एरियाभित्रै पनि यसरी भ्यारी गर्छ हुन्छ, इन्टिग्रेट गर्नु परिहाल्यो होइन. एस निकालिसकेपछि भिएस बाई आइबी लगाइदियो सिद्धियो, एज इजी एज द्याट. डायग्राम बनाऊ है, मेटौँ म अर्को पार्टमा अगाडि बढेँ ल, केही कन्फ्युजन छ भने सोध सोफार.
अब थर्डमा बुकमा ट्राइङ्गल दिएको छ, आफै गर है, तिमीहरूले जियोमेट्री फिगर आउट गर्न सकिहाल्छौ, सकेन भने अरू रेफरेन्स लिऊ अथवा मलाई सोद्धा नि हुन्छ। तिमीहरूको एसेसमेन्ट कम्प्लिटली सिधेको हो कि होइन भन न, असाइनमेन्ट दिन थाल्नु पऱ्यो कि भन त, एकजना अनेस्ट स्टुडेन्टले भन त। ल कसैले बोलेन, म त यत्तिकै पनि ऊ गर्छु, आजदेखिबाट असाइनमेन्ट फटाफटी दिन थाल्छु, प्र्याक्टिस गरेको छैन च्याप्टर 7 को। ओ नाइस, ल थर्डमा छ ट्राइङ्गलको आफै गर भने मैले है, फोर्थमा म सिमेट्रिकल आइस सेक्सन देखाउँछु है। अब यसमा कसरी भ्यारी गर्छ त हेर, सेक्सनको थिकनेस लेन्थ विड्थ अनुसार सेयर स्ट्रेस कसरी भ्यारी हुन्छ यसमा देखिन्छ है छर्लङ्ग। अहिलेसम्म त हामीले यस्तो डोम मात्र देखिरहेको थियौँ है मजाले, अब सेक्सन अनुसार नै कसरी भ्यारी गर्छ भन्ने कुरो थाहा हुन्छ। सिमेट्रिकल आइस सेक्सन बनाऊँ पहिला सुरु, अनि त्यसपछि सर्टन टर्मिनोलोजिसहरू पनि राखौँ। यो आइस सेक्सन भयो, एउटा स्ट्रिप लिएँ मैले, न्युट्रल एक्सिस बनाएँ, न्युट्रल एक्सिस यो चाहिँ कति डिस्टेन्समा छ भन्दा वाई डिस्टेन्समा छ अहिले, यो टी भयो, यो वेभ हो, यो फ्ल्यान्ज हो, थाहा छ नि नाम त, यो पाताहरू फ्ल्यान्ज भयो, यो चाहिँ वेभ भयो होइन। बी भनेको चाहिँ डेप्थ अफ वेभ भयो, टी भनेको डेप्थ अफ विड्थ अफ फ्ल्यान्ज भयो है, डी भनेको चाहिँ के मानेको छु भन्दा मैले ओभरअल डेप्थ मानेको छु है, एउटा फ्ल्यान्जदेखिबाट अर्को फ्ल्यान्जसम्मको, अनि सानो डी भनेको चाहिँ फ्ल्यान्जभित्रदेखि भित्रसम्म मतलब वेभको टोटल डेप्थ। यो भयो, अब यहाँ दुईवटा केसेस हुन्छ क्या, जब यो वाई चाहिँ फ्ल्यान्जमा पर्छ नि, हामीले यो फ्ल्यान्जभरिको लिँदाखेरिको वाई र यो वेभ भरिको लिँदाखेरिको वाई मतलब सेयर, यो भरिको सेयर स्ट्रेस डिस्ट्रिब्युसन टाउ डिस्ट्रिब्युसन र यहाँनिर यहाँदेखिबाट यहाँसम्मको टाउ टाउ डिस्ट्रिब्युसन फरक हुन्छ क्या, यो कसरी फरक हुन्छ भन्ने कुरा हेरौँ है। अनि त्यसपछि मैले पहिला सुरु फ्ल्यान्जमा हुने सेयर स्ट्रेस डिस्ट्रिब्युसन हेर्नको लागि यो वाई डिस्टेन्स चाहिँ कसरी लिएँ भने, वाई इज ग्रेटर देन डी बाई टू, यो भनेको डी बाई टू हो नि, वाई इज ग्रेटर देन डी बाई टू हुन साथै के हुने रहेछ, हामीले फ्ल्यान्जमा हुने सेयर स्ट्रेस डिस्ट्रिब्युसन हेर्ने रहेछौँ। y इज लेस देन डी बाई टू भयो भने वेभमा हुने सेयर स्ट्रेस डिस्ट्रिब्युसन हेर्ने रहेछौँ है। फर्स्ट कन्डिसन पहिला सुरु, ए सपोज अब यो b भनेको के हो, विड्थ अफ फ्ल्यान्ज, t भनेको विड्थ अफ वेभ, d भनेको ओभरअल डेप्थ अफ सेक्सन, र स्मल डी भनेको चाहिँ डेप्थ अफ वेभ। फर्स्ट कन्डिसन मैले फ्ल्यान्जमा हुने स्ट्रेस डिस्ट्रिब्युसन हेर्दैछु, ल के भनेर भन्दाखेरि किन समय भएर भर्खर साढे 10 बजीसम्म हो भाइ, कस्तो कुराहरू छ, सिधै भात खान जान्छु, बिहान ढिलो उठेर खाजा नखाइकन होला अनि भोक लगाइहाल्छु। वेन वाई इज ग्रेटर देन डी बाई टू है, यो भनेको मैले के हेर्दैछु, सेयरिङ अफ फ्ल्यान्ज, सेयरिङ अफ फ्ल्यान्ज हेर्दैछु, ध्यान दियो है भाइ, भोक लगाए पनि ध्यान दियो, मलाई पनि एकदम भोक लगाएको छ, के गर्नु, पर्सनल स्टप ससाइड। यो केसमा टाउ इज इक्वल टु भी अपन आइबी होइन, के हुने भयो, एड्यास इन्टु वाई बार हुने भयो। अब यो एड्यास कसरी लिने फरक पार्छ, मैले यहाँ बीलाई बी नै राखेको छु है गाइस, यसको डेप्थ हो बी भनेको, यसको विड्थ हो, फ्ल्यान्जको लागि बी बी नै हुन्छ, वेभको लागि चाहिँ बी टी हुन्छ है, तर भी अपन आइबी
एडास भनेको कति हुने भयो यति वाई छ यति टोटल डी क्यापिटल यो भनेको डी बाई टू हो नि टोटल डी बाई टू माइनस वाई हुने रहेछ नि यति थिकनेस भनेको होइन डी क्यापिटल डी बाई टू माइनस वाई इन्टु बी हुने रहेछ एरिया इन्टु अब वाई बार भनेको कति हुने भयो वाई बार भनेको यसको सेन्ट्रोइड हो नि थाहा छ हामीलाई वाई बार भनेको यसको सेन्ट्रोइड हो ठ्याक्कै बिचमा पर्ने भयो यसको थिकनेस भनेको अब वाई प्लस यसको थिकनेस डी बाई टू माइनस वाई छ त्यसको पनि आधा हुने भयो बुझिन्छ नि है बी इन्टु यति थिकनेस यति भनेको डी बाई टू माइनस वाई वाई बार भनेको वाई डिस्टेन्सबाट अनि त्यसपछि ठ्याक्कै यति स्ट्रिपको आधा छ यसलाई रिअरेन्ज गरौँ भी अपन आइबी बी डी बाई टू यो बिबी काटिदिने भयो है माइनस वाई इन्टु बाँकी रह्यो यो वाई बाई टूलाई टू वाई गरौँ टू वाई माइनस वाई गर्दाखेरि वाई नै आउँछ वाई प्लस डी बाई टू आयो अनि त्यसपछि वान बाई टू पनि आउने रहेछ यसको भनिसकेपछि भी बाई टू आई लेखेँ मैले यो वान बाई टू होइन बिबी काट्यो डी स्क्वायर बाई फोर माइनस वाई स्क्वायर हुने रहेछ सेयर स्ट्रेस डिस्ट्रिब्युसन फ्लान्समा भी बाई टू आई डी स्क्वायर बाई फोर माइनस वाई स्क्वायर भनेपछि यो पनि प्याराबोलिक भेरिएसन हो प्याराबोलिक तरिकाले नै भ्यारी गर्ने रहेछ द्याट इज टाउ भ्यारिज प्याराबोलिकल्ली अब म्याक्सिमम र मिनिमम भ्यालु अफ टाउ निकालौँ यो कन्डिसनमा वेन के हुन्छ वाई इक्वल्स डी बाई टू टाउ इक्वल्स कति हुन्छ जेरो हुन्छ है यो मिनिमम भ्यालु भयो टाउ मिन अनि अर्को म्याक्सिमम भ्यालु कहिले हुने भयो वेन वाई इक्वल्स कति हुँदा स्मल डी बाई टू हो नि त यतिसम्म यहाँनिरसम्म आउने भयो डी बाई टू हुँदाखेरि टाउ म्याक्स फ्लान्सको लागि चाहिँ म्याक्सिमम हो यो ओभरअलको लागि होइन नि फ्लान्सको लागि मात्रै हो यो इज इक्वल टु कति हुने भयो ल राख अब त्यसमा डी बाई टू ल र भी बाई फोर फोर टू फोर छ एट आई होइन डी स्क्वायर माइनस डी स्क्वायर यो रहेछ टाउ म्याक्स फ्लान्सको लागि अब वेभको लागि हेरौँ है अब यो वेभको लागि हेर्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने हुन्छ एक दुईवटा सेकेन्ड कन्डिसन भनेको के अरे वेन y इज लेस देन डिवाई टू हुँदाखेरि हामीले के को लागि हेर्छौँ अरे भन्दाखेरि के को लागि हेर्छौँ y इज लेस देन डिवाई टू भनेको सेयरिङ अफ वेभ हो वेभको सेयरिङ हेर्नको लागि हामीले एरिया पनि वेभलाई छुने गरी लिनुपर्छ है फिगर बनाऊ अर्को फिगर त्यही माथिकै फिगरमा कन्टिन्यू गरे नि हुन्छ है बुकमा एउटै सबै फिगर एउटै ठाउँमा छ कस्तो गर्नु पऱ्यो अरे भन्दाखेरि वाई इज लेस देन डी बाई टू हुने गरी लिनु पऱ्यो पहिला सुरु मैले सेन्ट न्युट्रल एक्सिस बनाएँ न्युट्रल एक्सिस ध्यान दियो है त्यसपछि वाई कसरी लिएँ डी बाई टू भनेको मेरो यहाँसम्मको डिस्टेन्स हो कि यति योभन्दा कम हुने गरी वाई लिनु पऱ्यो यहाँतिर लिएर ल मैले यहाँसम्मको भनेको वाई भनेर लिएर ल भनेपछि मैले यहाँनिरको सेयर स्ट्रेस निकाल्दैछु भने त्योभन्दा मुनिपट्टिको एरिया अथवा माथिपट्टि निकाल्दैछु भने माथिपट्टिको एरिया सबै हेर्नुपर्छ भनेको थिएँ नि भनेपछि मैले यति एरिया निकाल्नुपर्छ क्या अब क्यालकुलेट गरेर राख्नुपर्छ त्यो एरिया छ नि त्यो भनेको यति एरिया हो यो यति एरिया हो है गाइजो पुरै फ्ल्यान्स पनि इन्क्लुडेड हुन्छ भन्नु खोजेको फ्ल्यान्सको यो एरिया प्लस यति एरिया वेभको यति एरिया पनि इन्क्लुड गर्नुपर्छ अब मैले एरियास गर्दाखेरि त्यही हो नि त रुल जहाँनिर सेयर स्पेस निकाल्दैछ त्योभन्दा मुनि अथवा त्योभन्दा माथिको सबै एरिया इन्क्लुड गर्नु पऱ्यो यति एरिया हेर्नु पऱ्यो मैले ल त्यो कति बराबर हुन्छ हेरौँ पहिला सुरु एरियास इज इक्वल टु कति हुन्छ पहिला सुरु बी इन्टु पहिला यति पार्टको हेरौँ यसलाई वान भने यसलाई मैले टू भने है सेकेन्ड बी इन्टु कति हुन्छ
यहाँ डी बाई टू हो टोटल डेप्थ, डी बाई टू माइनस डी बाई टू भयो अहिले वाई हुँदैन डी बाई टू हुन्छ, यति चाहियो नि त मलाई पुरै, डी बाई टू माइनस डी बाई टू है यो भनेको एरिया हो इन्टु एस नै निकालौँ न, एस इज इक्वल टू है एडस वाई बार हुने भयो है, पहिला सुरु यसको इन्टु वाई बार निकालो अनि त्यसपछि अर्को इन्टु वाई बार निकालो है, अब यसको सेन्ट्रोइड कहाँनिर पर्छ अझ यसरी लेखौँ न, एडस इन्टु वाई बार वानको लागि प्लस एडस इन्टु वाई बार टूको लागि है सेकेन्ड एरियाको लागि, फर्स्ट एरिया र सेकेन्ड एरियाको यसरी निकाल्नु पऱ्यो एस है, फर्स्टको लागि एरिया क्यालकुलेट गरौँ अब, कस्तो धेरै गजाङ गुजुङ भयो है, यसको लागि एडियास भनेको कति हुनु भयो बी इन्टु डी बाई टू माइनस डी बाई टू इन्टु वाई बार भनेको कति हुनु भयो, अब वाई बार भनेको ठ्याक्कै यसको बिचमा पर्ने भयो है, त्यो भनेको डी बाई टू प्लस डी बाई टू माइनस डी बाई टूको पा अनि वान बाई टू हुने भयो, थिकनेसको हाफ र त्यहाँसम्मको डिस्टेन्स डी बाई टू, यो भनेको वाई बार हुने भयो प्लस अर्को के एरिया कति हुने भयो डी बाई टू माइनस वाई इन्टु थिकनेस टी इन्टु डी बाई टू माइनस वाई इन्टु के हुने भयो अर्को वाई बार ठ्याक्क कहाँनिर पर्ने भयो यसको बिचमा पर्ने भयो, कति हुन्छ त्यो त्यहाँसम्म आऊ पहिला वाई प्लस यति थिकनेस भनेको डी बाई टू माइनस वाई त्यसको आधा, बुझिन्छ यो बुझिरहेको छ कि छैन, यति एरिया भनेको बी इन्टु डिबाई टू यहाँसम्म अर्को डिबाई टू यहाँसम्म थिकनेस यतिको थिकनेस भयो डिबाई टू माइनस डिबाई टू, त्यसपछि वाई बार भनेको पहिला डिबाई टूसम्म त आउनु पऱ्यो डिबाई टू प्लस यतिको थिकनेस भनेको डिबाई टू माइनस डिबाई टू त्यसको ठ्याक्क बिचमा पर्छ हाफ, त्यसै गरी यतिको लागि एरिया हेरौँ टी इन्टु यति भनेको डिबाई टू हो भनिसकेपछि यो वाई हो भनेदेखि डिबाई टू माइनस वाई भयो, यसको अब सेन्ट्रोइड कहाँनिर पर्छ अरे वाई डिस्टेन्ससम्म आउनु पऱ्यो पहिला, त्यसपछि यतिको स्ट्रिपको हाफ हुने भयो, त्यति स्ट्रिप भनेको डिबाई टू माइनस वाई भयो त्यसको हाफ, ल अब यसलाई सिम्प्लिफाई गर सिम्प्लिफाई गरिदेऊ, सिम्प्लिफाई गर्दाखेरि बी इन्टु हेर न यो हाफले होइन यहाँनिर मल्टिप्लाई गर टू डिबाई टू हुन्छ, अब बी इन्टु हेर यहाँनिर डी बाई टू माइनस डी बाई टू भयो यहाँ है इन्टु यहाँ ब्राकेटभित्र हेर यहाँनिर के गर्दैछु टू डी बाई टू प्लस अब यहाँ सबै टर्म डिबाई टू लेख्नु पाएँ माइनस डिबाई टू पनि लेख्नु पाएँ अनि यहाँ वान बाई टू आयो अब कमन होइन, त्यसै गरी प्लस डी बाई टू माइनस वाईको इन्टु टी भयो इन्टु यसमा नि सेम गरौँ वान बाई टू कमन लियो भने यहाँ त टू छैन नि त त्यही भएर टू वाई भयो प्लस डी बाई टू माइनस वाई यो भयो, बुझिरहेको छ सबैजनाले, अब धेरै बेर छैन सिधिन लाग्यो यसलाई फर्दर सिम्प्लिफाई गर अब एस निकाल्दैछु है म फर्स्टमा जहिले नि एस निकालेपछि बाँकी काम त सिद्धिहाल्यो पो त, ल अब फर्दर सिम्प्लिफाई गर यसलाई के हुन्छ भन्दाखेरि इज इक्वल टु बी इन्टु यो एउटा टर्म हो है बी इन्टु डिबाई टू माइनस डिबाई टू अनि यहाँनिर टू डिबाई टू र यो काटिँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ बी बाई टू आयो है मैले यो वान बाई टूलाई यहाँ राखिदिएँ यहाँनिर के आउँछ भन्दाखेरि डिबाई टू प्लस डिबाई टू आउँछ यो हुने भयो डी स्क्वायर बाई फोर माइनस स्मल डी स्क्वायर बाई फोर, त्यसपछि प्लस आउने भयो यहाँनिर टी बाई टू लेखेँ मैले त्यसै गरी डी स्क्वायर बाई फोर माइनस वाई स्क्वायर आउने रहेछ, यो हो एसको भ्यालु, अब हामी के गर्छौँ नेक्स्ट स्टेप विनो हामीलाई के थाहा छ टाउ इज इक्वल टु
VS by IB is equal to V into S भनेको के थाहा छ हामीलाई B by 2 into 2 to common लिए मैले है 2IB राखिदिए B into D square by 4 minus D square by 4 plus D into D square by 4 minus Y square. I B हुँदैन अब I के हुन्छ T हुन्छ बुझिरहेछ I B B हुँदैन T हुन्छ है ल के भन्दै थिएँ मैले अब यसलाई सिम्प्लिफाई गरेँ अनि सिम्प्लिफाई गरेपछि म के देख्दैछु भन्दा वाईको पावर स्क्वायर छ यसले के भन्नु फेरि टाउको भेरिएसन के रहेछ प्याराबोलिक नै रहेछ है कसरी फरक हुन्छ हेरौँ मैले दिस सोज द्याट टाउ अल्सो भेरिज प्याराबोलिकल्ली फर वेभ तर ठ्याक्कै फ्ल्यान्स र वेभको इन्टरसेक्सनमा सेम भ्यालु आउला द्याट्स द बिगेस्ट क्वेसन फ्ल्यान्स र वेभको इन्टरसेक्सन हेरौँ वेन वाई इक्वल्स डिवाई टू गरौँ त्यो भनेको ठ्याक्कै कहाँनिर हो भन्दाखेरि एट द जङ्क्सन अफ वेभ एन्ड फ्ल्यान्स त्यो कन्डिसनमा डिवाई टू राख्यो भने सबैभन्दा मिनिमम भ्यालु आउँछ है टाउ मिन फर वेभ हो यो इज इक्वल टु कति हुने भयो टाउ एट डिवाई टू कति आउने रहेछ भन्दाखेरि भी बाई अब हेर यहाँनिर यसको ठाउँमा यो हाल्न साथै जेरो भइहाल्यो यो टर्म यो एउटा मात्रै आयो भी बाई एट आइटी होइन डी स्क्वायर माइनस डी स्क्वायर आयो ए बी पनि आयो है हो ल अगाडिको एक्सप्रेसन हेर त त्यहाँनिर मैले टाउ कति निकालेको थिएँ ठ्याक्कै जङ्सनमा कति थियो हाम्रो भी बाई एट आई मात्रै थियो अनि डी स्क्वायर माइनस डी स्क्वायर आएको थियो है याद छ गाइस सबसे अगाडि कति आएको थियो भी बाई एट आई डी स्क्वायर माइनस डी स्क्वायर जङ्सनमा है फ्ल्यान्समा आउने यति हो स्ट्रेस वेभमा ठ्याक्कै फ्ल्यान्समा यही सर्फेसमा फ्ल्यान्समा आयो त्यति स्ट्रेस ठ्याक्कै वेभमा हेर्ने हो भने चाहिँ कति स्ट्रेस आउने रहेछ यति धेरै स्ट्रेस आउने रहेछ कसरी हो धेरै भयो बी बाई टीमा जहिले पनि बी भनेको त लार्जर हुन्छ नि बी इज मच मच लार्जर देन टी त्यही भएर यो बी बाई टी भन्ने टर्म पनि लार्जरै हुन्छ है त्यो एउटा लार्जर यो टर्मलाई अझै एउटा लार्जर टर्मले मल्टिप्लाई गरेपछि बल्ल टीमा वेभमा आउने स्ट्रेस आउने रहेछ ठ्याक्कै यहीँनिर गएर ऱ्यापिड चेन्ज इन स्ट्रेस हुने रहेछ है यो बुझियो कम्पेयर गरेको त्यसपछि सबैभन्दा म्याक्सिमम् भ्यालु के हुने रहेछ टी म्याक्स फ्ल्यान्ज वे वेभमा कति हुने भयो वेन वाई इज इक्वल टु कस्तो हुनु पऱ्यो जेरो हुनु पऱ्यो त्यो हुँदाखेरि टी न्युट्रल एक्सिसमा आउने हो त्यो कति हुने भयो भ्यालु हालिदिउँ भी बाई आइटी टु आइटी भनौँ न टु भने नि भयो नभने पनि भयो है अथवा टु भने नि मैले डी बाई एट डी स्क्वायर माइनस डी स्क्वायर प्लस टी डी स्क्वायर बाई एट यसलाई सिम्प्लिफाई गऱ्यो भने भी बाई एट आइटी बी डी स्क्वायर माइनस डी स्क्वायर प्लस टी डी स्क्वायर यो भनेको सबैभन्दा म्याक्सिमम् भ्यालु रहेछ देखिरहेको छ है सिध्यो अब भेरिएसनलाई कसरी ड्र गर्ने हेरौँ पहिला लेखेर सक टाइम पनि सिद्धिनलाई हाम्रो सिद्धियो नै हो टाइम पनि भेरिएसनलाई कसरी ड्र गर्ने ल हेरे म देखाउँछु यसरी मसँग आई सेक्सन छ पहिला सुरु है एक्जाममा यस्तै यस्तै क्वेसन सोध्ने हो क्या यहाँ भयो यहाँ भयो यहाँ भयो यहाँ यसरी एक्सटेन्ड गर्यो अनि न्युट्रल एक्सिस बनायो कति मार्क्सको 8 मार्क्सको आठ मार्क्सको यो च्याप्टरबाट 8 भन्दा बढी मार्क्सको सोध्दैन तर हेर न कन्सेप्ट हेर न कन्सेप्ट कति इम्पोर्टेन्ट छ जम्मा 8 मार्क्समा सोधेको छ है ल के भएको थियो फ्ल्यान्समा पहिला सुरु यहाँनिर जेरो यहाँनिर जेरो त्यसपछि कसरी भ्यारी गर्यो प्याराबोलिकली भ्यारी गर्यो यहाँनिर यसरी आयो यसरी प्याराबोलिक तरिकाले भ्यारी गर्यो
त्यसपछि स्वाट्टै स्पाइक भएको छ भ्यालु, म्याक्सिमम् एकदम धेरै भ्यालु भएको छ कि यसरी भ्यालु बढ्यो, त्यसपछि अझ म्याक्सिमम् भ्यालु त अझ धेरै छ क्या बिचमा, यस्तरी भ्यारी गऱ्यो क्या, ठ्याक्कै सिमेट्रिक हो है हुन चाहिँ, मैले के बनाएँ के बनाएँ, सिमेट्रिक हो है यो, ल यस्तो नि भयो, यो भनेको टाउ म्याक्स हो होइन, यो चाहिँ फ्ल्यान्सको लागि म्याक्स, यही नै हो सेयर स्ट्रेस डिस्ट्रिब्युसन, त एक्जाममा आयो भने यसरी यसरी यहाँ भ्यालु लेख्दै पनि हुन्छ, केही बिग्रिँदैन है, यो भ्यालु यो म्याक्सिमम् भ्यालु अनि त्यसपछि यो मिनिमम भ्यालु त देखाउनु परेन, यहाँनिर आउने भ्यालु लेखिदिने, यहाँनिर आउने भ्यालु लेखिदिने, ल यो योबाट जम्मा एकचोटि क्वेसन सोधेको छ, स्लोप एन्ड डिफ्लेक्सनबाट धेरैचोटि क्वेसन सोधेको छ, तिमीहरूले एकचोटि पनि प्र्याक्टिस गरेको छैन, आजदेखि म अलिअलि यसो असाइनमेन्ट दिन्छु है, अलि धेरै भयो भने भन बरु घटाइदिउँला,